सबैजनालाई नमस्कार। आज हामी यस भिडियोमा डिस्पर्सन अफ लाइट को सर्ट क्वेशन्स र न्युमेरिकलहरू डिस्कस गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले डिस्पर्सन अफ लाइटसँग रिलेटेड यसको केही कन्सेप्चुअल पार्ट र यसको चाहिँ हामीले डेरिभेसन गरिसकेका छौँ। अब हामीले यसबाट यसको न्युमेरिकल र सर्ट क्वेशन्स गर्नुपर्ने छ, जो कि हामीलाई एनईबीमा सोधिएको छ। ओके, हामी अगाडि बढ्दैछौँ। अब न्युमेरिकल गरिरहेछौँ हामी। न्युमेरिकल 2073 को डी सेटमा सोधिएको छ न्युमेरिकल। हेर्नुहोस्, डिस्पर्सन अफ लाइटबाट क्वेसन यस किसिमको रहेको छ। द डिस्पर्सिभ पावर फर द क्राउन एन्ड फ्लिन्ट ग्लास आर 0.013 एन्ड 0.026 रेस्पेक्टिभली। डिस्पर्सिभ पावर दिएको छ। एउटा क्राउन ग्लास छ, एउटा फ्लिन्ट ग्लास छ। दुई किसिमको ग्लास छ। एउटा ग्लासको भेराइटी हो, दुई किसिमको। यो क्राउन ग्लासको डिस्पर्सिभ पावर भनेको 0.013 र अर्को ग्लासको डिस्पर्सिभ पावर भनेको 0.026। डिस्पर्सिभ पावर भनेको चाहिँ ओमेगाले रिप्रेजेन्ट गरिन्छ, यसलाई हामीलाई थाहा छ। अब हामी यस्तो भन्न सक्छौँ, एउटाको डिस्पर्सिभ पावरलाई हामी भनिदिउँ ओमेगा, अर्कोलाई ओमेगा ड्यास भनिदिउँ। ठिक छ। एउटाको यसलाई चाहिँ हामीले ओमेगा भनिदिउँ, क्राउन ग्लासको लागि ओमेगा भनिउँ, फ्लिन्ट ग्लासको लागि ओमेगा ड्यास भनिउँ। क्यालकुलेट द फोकल लेन्थ अफ द लेन्स which form an achromatic doublet of focal length 80 cm। अब यसले के भनेको छ भने यो दुईटै ग्लासलाई हामीले कम्बाइन गर्यौं। कम्बाइन गरिसकेपछि यो के हुन्छ, एक्रोमेटिक भनेको के हो, क्रोमेटिक एब्रिएसन हटाउने एक्रोमेटिक कन्डिसन। यो भन्दा अगाडि हामीले डेरिभेसनमा पढिसकेका छौं। एक्रोमेटिक कन्डिसन भनेर ओमेगा अपन एफ इक्वल टु माइनस ओमेगा ड्यास अपन एफ ड्यास भनेर डिस्कस गरिसकेको छ डेरिभेसनमा। अब यहाँनिर एक्रोमेटिक डबलेट यसले फर्मेसन गर्छ र यो यसको फोकल लेन्थ भन्नुको अर्थ हामीलाई कम्बाइन्ड फोकल लेन्थ दिएको हो। कम्बाइन्ड फोकल लेन्थ भनेको कति दिएको छ, 80 cm दिएको छ भने व्हेन प्लेस्ड इन कन्ट्याक्ट, जब त्यो दुईटा ग्लासलाई हामीले कन्ट्याक्टमा राख्यौं त्यसपछि के भनेको छ हामीलाई, यसले चाहिँ एउटा एक्रोमेटिक डबलेट फर्मेसन गर्छ जसको फोकल लेन्थ यति भनेर दिएको छ भने। हेर्नुहोस् है, सिम्पली पहिला चाहिँ तपाईहरुले एउटालाई ओमेगा लेख्नुस्, अर्कोलाई ओमेगा ड्यास लेख्नुस्। क्लियरली छ। त्यसपछि अब हाम्रो एक्रोमेटिकको कन्डिसन लगाउँ। एक्रोमेटिजमको कन्डिसन के हो, ओमेगा अपन एफ इक्वल टु माइनस ओमेगा ड्यास अपन एफ ड्यास हो। अब यो अनुसार ओमेगाको भ्यालु राखौँ 0.013, यहाँ हेर्नुहोस् त यही छ। ओमेगा ड्यास को भ्यालु राख्नु 0.026, यहाँ राख्यौं। तलपट्टि एफ र एफ ड्यास एज इट इज छँदैछ है। अब मैले एफ ड्यासले उतातिर लग्यो भने यसलाई भागमा पठायो भने कति आउँछ, एफ ड्यास इक्वल टु माइनस 2f भनेर आयो। ठिक छ। अब हेर्नुहोस्, त्यसपछि हामीलाई कम्बाइन्ड फोकल लेन्थ भनेर दिएको छ। कम्बाइन्ड फोकल लेन्थ भनेर कति दिएको छ, 80 cm। त्यसो हो भने हामीलाई त थाहा छ नि, कम्बिनेसन अफ टू थिन लेन्सेस इन कन्ट्याक्टमा एउटा हामीले फर्मुला पढेका छौँ, 1/f इक्वल टु 1/f1 प्लस 1/f2 भनेर पढेका छौँ। अब यहाँनिर चाहिँ हामीले f1 र f2 को सट्टा एउटालाई f र अर्कोलाई f ड्यास भनेर रिप्रेजेन्ट गरेका छौँ। त्यो अनुसार 1/f भनेको 1/80 इक्वल टु 1/f। अब f ड्यास को ठाउँमा मैले लेख्न सक्छु 2f भनेर। अब यसपछि हामी के भन्न सक्छौँ, यहाँबाट 2f भनेको हाम्रो एलसीएम आउला। क्यालकुलेसन गरिसकेपछि f को भ्यालु आउँछ हाम्रो 40 cm। अब f को भ्यालु 40 cm आइसकेपछि यो f को भ्यालुलाई हामीले इक्वेसन 1 मा पुट गर्दा f ड्यास को भ्यालु आउँछ। त्यो कति आउँछ त, माइनस 80 cm। यो नै हामीलाई चाहिएको भ्यालु हो। बुझ्नुभयो। फेरि हामी अर्को क्वेसन गर्न गइराखेका छौँ, क्वेसन नम्बर 2। यो हामीलाई 2069 मा सोधिएको क्वेसन हो। यसमा पनि के दिएको छ, एक्रोमेटिक भन्ने बित्तिकै तपाईले त्यही फर्मुला लगाउनु पर्छ भन्ने सम्झनु पर्यो। ओमेगा अपन एफ इज इक्वल टु माइनस ओमेगा ड्यास अपन एफ ड्यास भन्ने फर्मुला लाउनु पर्छ भन्ने तपाईले बुझ्नु होला। ठिक छ। एन एक्रोमेटिक कन्भर्जिङ लेन्स अफ मीन फोकल लेन्थ, मीन भन्नाले तपाईको कम्बाइन्ड फोकल लेन्थ भनेको हो। कम्बाइन्ड फोकल लेन्थ जस्तै टू थिन लेन्सेस इन कन्ट्याक्टमा हामीले जो क्यापिटल एफ भनेर लेख्छौँ नि, कम्बाइन्ड फोकल लेन्थ हो, त्यो हो यो है। इज मेड बाई कम्बाइनिङ टू लेन्सेस। यो केबाट बनेको छ भन्दाखेरि दुईटा लेन्सलाई कम्बाइन गरेर बनेको छ, तर डिफरेन्ट दुईटा लेन्स चाहिँ डिफरेन्ट मेटेरियलबाट बनेको छ। इफ द डिस्पर्सिभ पावर अफ टू लेन्स आर इन द रेसियो अफ 1:3, तर दुईटा लेन्सहरूको डिस्पर्सिभ पावर को रेशियो चाहिँ हाम्रो कति छ, 1/3 छ, 1:3 छ भने मैले यसलाई यस्तो लेख्न सक्छु, ओमेगा अपन ओमेगा ड्यास
इज इक्वल टु 1/3 लेख्न सक्छु है। किनभने डिस्पर्सिभ पावर, इफ द डिस्पर्सिभ पावर्स अफ द टु लेन्सेस आर इन द रेसियो भनेर भनेको छ नि, एउटा यो दुईटाको डिस्पर्सिभ पावरको रेसियो चाहिँ 1:3 छ। त्यसो हो भने फाइन्ड द फोकल लेन्थ अफ इच लेन्स, त्यसो हो भने हरेक लेन्सको फोकल लेन्थ पत्ता लगाऊ भनेर भनेको छ। ओके, तपाईले बुझ्नुभयो नि, यहाँनिर चाहिँ मिन फोकल लेन्थ भनेको एक्रोमेटिक कन्भर्जिङ लेन्स अफ मिन फोकल लेन्थ यति भनेको छ भने यो भनेको तपाईको कम्बाइन्ड फोकल लेन्थ हो। यसलाई हामी क्यापिटल एफ लेख्न सक्छौं। त्यसपछि यो भनेको चाहिँ हाम्रो यो हामीलाई दिएको कन्डिसन छ। अब एक्रोमेटिक कन्डिसन भनेको हुनाले हामी यो कन्डिसन लगाउन सक्छौं। हेर्नुस् है, ओमेगा अपन एफ इक्वल टु माइनस ओमेगा ड्यास अपन एफ ड्यास। अब हामीलाई त भ्याल्यु ओमेगा अपन ओमेगा ड्यास को भ्याल्यु दिएको छ, त्यसकारणले मैले यसलाई अलिकति मिलाएर लेखे। ओमेगा अपन ओमेगा ड्यास इज इक्वल टु यतापट्टि एफ लाई लग्दाखेरि माइनस एफ अपन एफ ड्यास गरे। ओके, अब ओमेगा अपन ओमेगा ड्यास को भ्याल्यु कति छ त 1/3 छ, माइनस अनि यतापट्टि के होला त हाम्रो एफ अपन एफ ड्यास छ। अब यसबाट हेर्नुस् त, क्याल्कुलेसन गर्नुस्, एफ ड्यास भनेको -3f भयो है। अब त्यसपछि अब टु थिन लेन्सेस इन कन्ट्याक्ट को फर्मुला लगाइदिनुस्, के हो 1/f इक्वल टु 1/f1 प्लस 1/f2। तर अहिलेको लागि एउटालाई f एउटालाई f ड्यास भनेका छौं, त्यसकारणले 1/f प्लस 1/f ड्यास भन्न सक्छौं। 1/f प्लस 1/f ड्यास इक्वल टु 1/f। अब हेर्नुस्, f को ठाउँमा एज इट इज f राख्नुस्, तर f ड्यास भनेर के निकाल्यौं त हामीले -3f राख्यौं। 1/-3f इक्वल टु मिन फोकल लेन्थ 40 छ। ओके, अब यसबाट तपाईले एलसीएम लिनु, 3f भनेको एलसीएम आउला, 3 - 1 भनेको फेरि 2 आउला, 2/3f भनेपछि हाम्रो f को भ्यालु 80/3 cm आउँछ। यसबाट यो एलसीएम लिएर क्रस मल्टिप्लाई गरेर तपाईहरु हेर्न सक्नुहुन्छ। अब यो f को भ्यालुलाई यहाँले राख्नुस्, f ड्यास इक्वल टु -3f मा राख्दाखेरि के होला त, f ड्यास इक्वल टु -3f भनेको f को ठाउँमा हामीले यो भ्यालु राख्दाखेरि f ड्यास इक्वल टु कति आउला त -3, f को भ्यालु राख्नुस् 80/3, 3 र 3 के होला क्यान्सल आउट, जसबाट हाम्रो के आउला त 80 cm, व्हिच इज द रिक्वायर्ड। हामीलाई चाहिएको भनेको f र f ड्यास को भ्यालु हो। अब फेरि हामी अर्को क्वेशन गर्न गइराखेका छौं। एनईबी मा हामीलाई यसबाट तीनटा क्वेशन सोधिएको छ न्यूमेरिकल मा। यो लास्ट क्वेशन हो न्यूमेरिकल को। के दिएको छ क्वेशन, एन एक्रोमेटिक लेन्स। अब एक्रोमेटिक भन्ने बित्तिकै तपाईले के सम्झिनु पर्यो त, कुन फर्मुला लाउने, ओमेगा अपन ओमेगा, ओमेगा अपन एफ इज इक्वल टु माइनस ओमेगा ड्यास अपन एफ ड्यास लगाउने भन्ने बुझ्नु पर्यो। एन एक्रोमेटिक लेन्स अफ फोकल लेन्थ, यो एक्रोमेटिक लेन्स को यो फोकल लेन्थ भनेको मीन फोकल लेन्थ दिएको हो, कम्बाइन्ड फोकल लेन्थ दिएको हो। कम्बाइन्ड फोकल लेन्थ कति दिएको छ 30 cm दिएको छ। इज टु बी कन्स्ट्रक्टेड बाइ कम्बाइनिङ अ क्राउन ग्लास लेन्स, एउटा लेन्स चाहिँ क्राउन ग्लासबाट बनेको छ र अर्को लेन्स चाहिँ फ्लिन्ट ग्लासबाट बनेको छ। त्यसो हो भने हाउ मस्ट बी द फोकल लेन्थ अफ द कम्पोनेन्ट लेन्स, त्यसो हो भने कम्पोनेन्ट लेन्स त्यो दुईटा लेन्सहरुको फोकल लेन्थ कति होला। What must be the focal length of the component lens if the dispersive powers of the crown and flint glass are यति and यति भनेर दिएको छ। ओके, हेर्नुस् है, अब कम्बाइन्ड फोकल लेन्थ भनेर हाम्रो कति दिएको छ यहाँ हेर्नुस् त 30 cm। त्यो हामीले लेख्ने, यसलाई क्यापिटल एफ बनाऊ। एउटा चाहिँ हाम्रो ओमेगालाई, एउटालाई चाहिँ क्राउन ग्लासको लागि हामीले ओमेगा भनिदियौं, अर्कोलाई हामीले के भनिदियौं त ओमेगा ड्यास भनिदियौं। फेरि अघिको कन्डिसन लगाउनुस्, ओमेगा अपन एफ इक्वल टु माइनस ओमेगा ड्यास अपन एफ ड्यास को फर्मुला लगाउनुस्। यसबाट हाम्रो के आयो त, ओमेगा को ठाउँमा ओमेगा को भ्यालु राख्यौं है, त्यसपछि एफ एज इट इज राख्यौं इक्वल टु माइनस ओमेगा ड्यास को भ्यालु राख्यौं, एफ ड्यास राख्यौं। यसबाट एफ ड्यास भनेको कति आयो त, यतातिर क्रस मल्टिप्लाई गर्दाखेरि -1.5 इन्टु एफ भनेर आयो। अब हेर्नुस्, अब यसबाट हामीले टु थिन लेन्सेस इन कन्ट्याक्ट को फर्मुला लगायो भने अब 1/f इक्वल टु 1/f1 प्लस यो 1/f प्लस 1/f ड्यास हुन्छ। यो अनुसार 1/f भनेको 1/30 इक्वल टु 1/f माइनस 1/, किनभने हाम्रो एफ ड्यास को भ्यालु कति छ त -1.5f छ। अब यसलाई हामीले सल्भ गरौँ। सल्भ गरिसकेपछि अब के आउला त, एफ बराबर हाम्रो आउँछ 10 cm। एफ को भ्यालु कति आउँछ त 10 cm र एफ ड्यास को भ्यालु, किनभने यसलाई क्याल्कुलेसन गर्दा एफ को मान आउँछ। अब यो एफ को भ्यालुलाई तपाईले यहाँनेर गएर राख्दाखेरि, किनभने एफ ड्यास इक्वल टु हामीलाई -1.5 इन्टु एफ दिएको छ, यहाँनेर हामीले यो भ्यालुलाई राख्यौं भने कति आउँछ त हाम्रो भ्यालु 15 cm आउँछ। ओके, यो चाहिँ हाम्रो न्यूमेरिकल पार्ट। ओके, अब हामी सर्ट क्वेशन गर्न गइराखेका छौं है, ध्यान दिएर हेर्ने।
सर्ट क्वेसन्स। ओके, सर्ट क्वेसन्समा हेर्नुहोस् त पहिलो क्वेसन छ, धेरै पटक सोधेको पनि रहेछ। यहाँ हेर्नुहोस् त 676 72 3-4 पटक सोधेको छ। के भनेको छ भने व्हेन व्हाइट लाइट इज डिस्पर्स्ड बाई अ प्रिज्म, जब व्हाइट लाइट प्रिज्मबाट डिस्पर्स हुन्छ। प्रिज्मबाट डिस्पर्स भनेको प्रिज्मबाट जाँदाखेरि त्यो 7वटा कलरमा के हुन्छ त ब्रेक स्प्लिट हुन्छ भने त्यो बेला रेड लाइट एपियर्स एट द टप। त्यो स्पेक्ट्रममा हामीले फर्स्टमै हिजो पढेका थियौँ, रेड लाइट चाहिँ माथि देखिन्छ, सबभन्दा टपमा देखिन्छ, र भाइलेट लाइट चाहिँ सबभन्दा बटममा देखिन्छ। यसको कारण के हो, वाट इज द रिजन? यो हामीले उसरी त वास्तवमा यो अघि माथिको थ्योरीहरू डिस्कसन गर्दाखेरि पढेका छौँ, तैपनि फेरि रिभाइज गरौँ, केही फरक परेन। हेर्नुहोस्, कलर अफ द लाइट भनेको वेभलेन्थमा डिपेन्ड गर्छ है। हरेक कलरको वेभलेन्थ चाहिँ फरक फरक हुन्छ। रेड लाइटको वेभलेन्थ सबभन्दा बढी हुन्छ र भाइलेट लाइटको सबभन्दा कम हुन्छ। त्यसपछि एउटा कोजी फर्मुला भन्ने छ, यो ओमेगा म्यू इक्वल टु ए प्लस बी बाई ल्याम्डा स्क्वायर छ। यो अनुसार सिम्पली हामी के भन्न सक्छौँ भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स इन्भर्सली प्रोपोर्सनल टु ल्याम्डा छ है। यो म्यू भनेको रिफ्र्याक्टिभ इन्डेक्स हो, रिफ्र्याक्टिभ इन्भर्सली प्रोपोर्सनल टु ल्याम्डा छ। त्यसो हो भने रेड लाइटको वेभलेन्थ बढी छ भने अब यसको रिफ्र्याक्टिभ इन्डेक्स के होला त, कम होला हैन। त्यसपछि भाइलेटको चाहिँ बढी होला। हेर्नुहोस् त, भाइलेटको रिफ्र्याक्टिभ इन्डेक्स बढी हुने भयो, कसको भन्दा त, रेडको भन्दा। अब हामीले स्मल एङ्गल्ड प्रिज्ममा एउटा फर्मुला पढेका छौँ, डेल्टा इक्वल टु ए म्यू माइनस 1 भन्ने। यसबाट के देखिन लाग्छ भने म्यू ए डेल्टा चाहिँ एङ्गल अफ डेभिएसन चाहिँ म्यूमा डिपेन्ड छ, किनभने ए त हाम्रो एङ्गल अफ प्रिज्म हो, कन्स्टेन्ट रहने हो भने अब म्यू चाहिँ हाम्रो कसको लागि बढी छ त, भाइलेटको लागि बढी छ भने चाहिँ डेल्टा पनि कसको लागि होला त, भाइलेटको लागि बढी होला। सो एङ्गल अफ डेभिएसन फर द भाइलेट लाइट इज ग्रेटर देन एङ्गल अफ डेभिएसन फर द रेड लाइट। सो त्यस कारणले डेभिएसन बढ्ता कसको भयो त, भाइलेटको। त्यस कारणले यो चाहिँ सबभन्दा बढी डेभिएट भयो, त्यो हुनाले सबभन्दा तल देखिएको छ, र रेड लाइट चाहिँ कम डेभिएट भएको छ। त्यस कारणले यो चाहिँ केमा देखिएको छ त, टपमा देखिएको छ। अर्को क्वेसन हामी डिस्कसन गर्न गइराखेका छौँ, सर्ट क्वेसन, क्वेसन नम्बर 2 यस किसिमको रहेको छ, वाइ डज द स्काई लुक्स ब्लू इन द डे। किन चाहिँ हाम्रो स्काई जुन हुन्छ, जो आकाश हुन्छ, यो चाहिँ ब्लू देखिन्छ, निलो देखिन्छ, किन भन्दाखेरि यो चाहिँ ब्लू देखिने कारण भनेको दुई किसिमले हामी भन्न सक्छौँ। एउटा स्क्याटरिङको कारणले पनि भन्न सक्छौँ। स्क्याटरिङ अफ लाइट इज द फेनोमेना द्याट कजेज द स्काई टु एपियर ब्लू। जो लाइटको स्क्याटरिङ हुन्छ, स्क्याटरिङ भनेको छरिनु है, लाइटको स्क्याटरिङ भएको कारणले चाहिँ हाम्रो ब्लू देखिने हो। किन ब्लू देखिएको त भन्दाखेरि द फाइन डस्ट भनेको के, अब त्यस्तै किसिमको कणहरू, फाइन डस्ट इन द अर्थ एटमोस्फियर स्क्याटर्स द सनलाइट। हाम्रो अर्थको वायुमण्डलमा, अर्थको एटमोस्फियरमा भएका केही डस्ट पार्टिकल्सहरूले चाहिँ के गर्छ, यो चाहिँ यसलाई डस्ट पार्टिकलहरूले चाहिँ लाइटलाई स्क्याटर गर्छ। जसमध्ये आउट अफ अल द कन्स्टिट्युएन्ट अफ द कलर्स अफ सनलाइट ब्लू कलर इज स्क्याटर्ड मोस्ट। जसबाट के हुन्छ त भन्दाखेरि सबभन्दा बढी स्क्याटरिङ ब्लू कलरको हुने भावनाले अब ब्लू कलर बढी छरियो, त्यस कारणले हामीलाई स्काई ब्लू कलरको देखियो है। अथवा अर्को एउटा यसबाट पनि भन्न सक्छौँ, एउटा रेलिज भन्ने एकजना साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा चाहिँ हामीलाई फर्मुला दिनुभएको छ। यो हामी अलिकति हायर लेभलमा पढ्छौँ, पढ्न त यो डेरिभेसनको यहाँ चाहिँ हाम्रो +2 लेभलमा छैन यसको डेरिभेसन। यसबाट के भनेको छ भने रेलीको अनुसार जुन इन्टेन्सिटी अफ स्क्याटरिङ, आई भनेको के हो, इन्टेन्सिटी, ल्याम्डा भनेको वेभलेन्थ है। अब इन्टेन्सिटी अफ स्क्याटर्ड लाइट इज इन्भर्सली प्रोपोर्सनल टु, हाम्रो इन्टेन्सिटी इन्भर्सली प्रोपोर्सनल टु ल्याम्डाको पावर 4 छ है। अब एज द वेभलेन्थ त हाम्रो चाहिँ रेडको सबभन्दा बढी हो, ब्लूको के हुन्छ त हाम्रो कम हुन्छ, नियरली हाफ हुन्छ भनेको छ। एज द वेभलेन्थ अफ ब्लू लाइट इज नियरली हाफ द रेड लाइट, रेडको भन्दा लगभग आधा हुन्छ भने त्यस कारणले द इन्टेन्सिटी अफ ब्लू कलर इज 16 टाइम्स। अब किनभने यहाँ तलपट्टि 4 भएको हुनाले 2 को पावर 4 भनेको 16 हुन्छ। द इन्टेन्सिटी अफ ब्लू कलर इज 16 टाइम्स ग्रेटर देन द रेड कलर। रेड कलर भन्दा जो यसको स्क्याटरिङ छ, रेड कलर भन्दा ब्लू कलरको स्क्याटरिङ 16 टाइम्स ज्यादा हुन्छ, बढी हुन्छ। त्यस कारणले पनि हाम्रो स्काई ब्लू देखिने हो। उही कारण चाहिँ तपाईँले सिम्पली लेख्दाखेरि बिकज द स्क्याटरिङ अफ द ब्लू कलर इज द म्याक्सिमम भनेर यो रिलेसन पनि लेखिदिनु होला है। ओके,
ओके, अब हामी क्वेसन नम्बर 3 डिस्कसन गर्न गइराखेका छौँ। क्वेसन नम्बर 3 ले यस्तो भनेको छ, हाउ डु द कलर्स अफ लाइट रिलेटेड टु द रिफ्र्याक्टिभ इन्डेक्स अफ द लेन्स एक्सप्लेन भनेको छ। हाउ डु द कलर्स अफ लाइट, लाइटको कलरहरू त्यसको रिफ्र्याक्टिभ इन्डेक्ससँग कसरी रिलेटेड छ भनेको छ भने त्यो त कौची रिलेसनले दिएको छ नि। कौची रिलेसन अनुसार के छ, रिफ्र्याक्टिभ इन्डेक्स म्यू इज इक्वल टु ए प्लस बी बाई ल्याम्डा स्क्वायर। यसबाट हामी के देखिरहेछौँ, रिफ्र्याक्टिभ इन्डेक्स सिम्पली इन्भर्सली प्रोपोर्सनल टु हाम्रो के छ त वेभलेन्थ छ। त्यस कारणले वेभलेन्थ सबभन्दा बढी कसको हो त, रेडको। रेडको वेभलेन्थ सबभन्दा बढी हो भने हाम्रो चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स त्यसको के हुने भयो त, मिनिमम हुने भयो। हेर्नुहोस् है, रेड कलर हेज द लङ्गेस्ट वेभलेन्थ, सो रिफ्र्याक्टिभ इन्डेक्स मिनिमम। किन त, इन्भर्स रिलेसन छ यिनीहरूको बिचमा। तर भाइलेटको वेभलेन्थ सर्टेस्ट हो, यसको वेभलेन्थ सर्टेस्ट भयो भने रिफ्र्याक्टिभ इन्डेक्स कसको हुने भयो त, बढी, भाइलेटको बढी हुने भयो। यसरी हाम्रो रिलेटेड छ भनेर भन्ने। फेरि हामी अर्को क्वेसन डिस्कसन गरिराखेका छौँ, स्टेट द नेसेसरी कन्डिसन फर द प्रोडक्सन अफ द प्योर स्पेक्ट्रम। प्योर स्पेक्ट्रम हुनको लागि, स्पेक्ट्रम भनेको जो स्पेक्ट्रा हामीले भनेका थियौँ, त्यो लाइटको जो जस्तै हामीले प्रिज्मबाट पास हुँदाखेरि लाइट चाहिँ विभिन्न कलरमा देखिन्छ, रेड, भाइलेट, रेड, ओरेन्ज, यस्तै गरेर आरओआई, जिबिआइबी भनेर। त्यसलाई चाहिँ हामीले जो कलरको ब्यान्ड देखिन्छ द्याट इज कल्ड द स्पेक्ट्रम। अब योलाई प्योर स्पेक्ट्रम र इम्प्योर स्पेक्ट्रम भनेको छ। हेर्नुहोस् है, अब यसमा के छ भन्दाखेरि, हेर्नुहोस् है, अब के छ त भन्दाखेरि यसको लागि प्योर स्पेक्ट्रम त्योभन्दा अगाडि एउटा फिगर डिस्कसन गरौँ। पहिलो फिगरमा इम्प्योर स्पेक्ट्रम भनेको छ, स्पेक्ट्रम क्लियर भएको छैन। हेर्नुहोस् त, यहाँ चाहिँ नि यो रेड छ, त्यसपछि यो ओभरल्याप भएको देखिएको छ है, किनभने रेड रेड दुइटै एउटै ठाउँमा हुनुपर्ने हो कि होइन। दुइटै रेड चाहिँ हाम्रो एउटै, यहाँबाट पास हुँदाखेरि यहाँबाट पास हुँदाखेरि एउटा रेड यसको छ, यहाँबाट गएको जो लाइट रे छ हेर्नुहोस् त, यो यसको रेड यहाँ छ, फरक फरक ठाउँमा छ। अब यहाँबाट आएको हेर्नुहोस् त, यो भाइलेट यता छ, यसबाट आएको भाइलेट अलग अलग पोइन्टमा भइराखेको छ। यो भनेको इम्प्योर भयो, किनभने हामीलाई चाहिँ जस्तो कि हरेक जो व्हाइट लाइट छ सबैको रेड एक ठाउँमा, अनि यहाँ के हुन्छ, यहाँ रेड छ, फेरि रेड एउटै ठाउँमा ओभरल्याप ठ्याक्कै कन्सिडेन्स भएको देखिँदैन। तर हेर्नुहोस् अर्को पटकमा यहाँ हेर्नुहोस् त, यहाँ के छ, हाम्रो क्लियरली हेर्दाखेरि सबै रेड एक ठाउँमा छ, सबै भाइलेट अर्को ठाउँमा छ, सबै ब्लू एक ठाउँमा छ। त्यसकारण यस्तोलाई भन्छ प्योर स्पेक्ट्रम। यसको लागि हामीले के गरेका छौँ एक्स्ट्रा चिज भन्दाखेरि, यो र यो त सेम छ, यसमा एउटा कन्भेक्स लेन्स फेरि राखिदिएका छौँ है। अब हेर्नुहोस् कन्डिसन तपाईँहरूले बुझ्नुहुनेछ, हाम्रो के गर्नुपर्छ यसको लागि नेसेसरी कन्डिसन भन्दाखेरि, प्योर स्पेक्ट्रम प्रोडक्सन गर्नलाई चाहिने एउटा कन्डिसन त, न्यारो स्लिट सुड बी युज्ड इन्स्टेड अफ पोइन्ट सोर्स। पोइन्ट सोर्स त पोइन्ट सोर्सै हो, सोर्सलाई हामीले पोइन्ट सोर्स नै लिएका छौँ। हेर्नुहोस् त, दुइटैमा यो भनेको हाम्रो इम्प्योर, यो भनेको, तर यहाँ चाहिँ स्लिटको फर्ममा, यहाँ चाहिँ स्लिटको फर्ममा युज गर्नुपर्छ। र अर्को केसमा कन्भेक्स लेन्स इज रिक्वायर्ड टु मेक द बिम प्यारल। कन्भेक्स हामीलाई चाहिँ कन्भेक्स लेन्सको युज गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को कुरा, प्रिज्म चाहिँ हाम्रो मिनिमम डेभिएसन कन्डिसनमा हुनुपर्छ। कन्भेक्स लेन्स चाहिँ हेर्नुहोस् त, यहाँ पनि यसमा पनि गरेका छौँ, किनभने प्यारलल बिमलाई यहाँबाट निस्केको लाइट रे जुन छ यसलाई प्यारलल बिम प्रोडक्सन गर्नको लागि हामीले कन्भेक्स लेन्स युज गरेको। दोस्रो पोइन्टले भनेको अर्को कन्डिसनमा प्रिज्महरू चाहिँ मिनिमम डेभिएसन कन्डिसनमा हुनु पर्यो र अनदर कन्भेक्स लेन्स शुड बी केप्ट इन द पाथ अफ इमर्जेन्ट लाइट। इमर्जेन्ट लाइट भनेको यहाँबाट निस्केको लाइट रे हो, यताबाट निस्किने लाइट रेलाई हामीले चाहिँ इमर्जेन्ट लाइट भनिन्छ। यसको पाथमा पनि एउटा हामीले कन्भेक्स लेन्स राख्नुपर्छ है। यसको पाथमा हामीले एउटा कन्भेक्स लेन्स राख्नुपर्छ जसले गर्दाखेरि हाम्रो क्लियरिटी देखिन्छ भनेको है। यो 3-4वटा कन्डिसन लेखिदिनु होला। हाम्रो सोर्स चाहिँ कस्तो हुनु पर्यो, न्यारो स्लिटको फर्ममा युज गर्नु पर्यो। हामीले कन्भेक्स लेन्सलाई युज गर्नुपर्छ। यो कन्भेक्स लेन्स भनेको बिफोरको लागि हो। यो प्रिज्मभन्दा अगाडितिर नै हामीले कन्भेक्स लेन्स युज गऱ्यौँ भने यसले बिमलाई चाहिँ प्यारलल पार्छ, प्यारलल बिम बनाउँछ। त्यसपछि प्रिज्म चाहिँ हाम्रो मिनिमम डेभिएसन कन्डिसनमा हुनुपर्छ र अर्को कन्भेक्स लेन्स पनि हामीले युज गर्नुपर्छ जसले गर्दा हाम्रो चाहिँ कन्भर्जन गर्न यहाँ सजिलो भइराखेको छ। हेर्नुहोस् त, यसबाट कन्भेक्स लेन्स राखेको हुनाले सबै यहाँ चाहिँ रेड फरक फरक ठाउँमा, रेड फरक फरक ठाउँमा भाइलेट भएको अनुसार यहाँ चाहिँ छैन, सबै रेड एक ठाउँमा, सबै भाइलेट एक ठाउँमा भनेको छ। सो यसरी हामी प्योर स्पेक्ट्रा प्रोडक्सन गर्न सक्छौँ। ओके, अब हामी फेरि अर्को कन्डिसनमा जान्छौँ। यहाँनिर हेर्नुहोस् क्वेसन नम्बर 5मा, यो पनि हाम्रो एक्जाममा सोधेकै क्वेसन हो, मैले यहाँनिर लेख्न छुटाएको छु। अ स्फेरिकल मिरर क्यान नट गिभ राइज टु क्रोमेटिक एब्रिएसन। व्हाइ? क्रोमेटिक एब्रिएसन भनेको हामीले के बुझेका थियौँ त, जब जस्तै तपाईँ इफ यु रिमेम्बर, जस्तै
जस्तै कुनै लेन्सबाट लाइट व्हाइट लाइट पास भयो भने त्यसबाट जो डिस्पर्स लाइट चाहिँ डिस्पर्स हुन्छ र हरेक डिफ्रेन्ट कलरको लाइट चाहिँ डिफ्रेन्ट पोइन्टमा कन्भर्ट हुन्छ, त्यो भनेको क्रोमेटिक एब्रिएसन हो। तर स्फेरिकल मिरर जस्तै कन्केभ मिरर कन्भेक्स मिररहरूले यस्तो खालको एब्रिएसन दिँदैन, यस्तो खालको डिफेक्ट त्यसमा देखिँदैन। किन भन्दाखेरि हामीले चाहिँ यसरी पढ्छौँ, क्रोमेटिक एब्रिएसन अकर्स ओन्ली व्हेन व्हाइट लाइट पासेस थ्रु द डेन्सर मिडियम। कहिले पनि हाम्रो जस्तो कि एयरबाट ग्लासमा जाँदाखेरि क्रोमेटिक एब्रिएसनमा तपाईँलाई थाहा होला लाइट चाहिँ के लेन्सभित्र गएर अनि त्यसबाट डिस्पर्सन हुने हो भनेको लाइट चाहिँ जहिले पनि के हुनुपर्छ, जस्तै एयरबाट ग्लासमा भनेको त रेयररबाट डेन्सर मिडियममा गएको हुन्छ नि त। त्यस कारणले जहिले पनि लाइट क्रोमेटिक एब्रिएसन हुनको लागि क्रोमेटिक एब्रिएसन अकर्स ओन्ली व्हेन लाइट passes through the denser medium like lens because of different focal length of the lens for किनभने फोकल जो लेन्सको फोकल लेन्थ डिफ्रेन्ट कलरको लागि डिफ्रेन्ट, जस्तै रेड लाइटको लागि एउटा फोकल लेन्थ अर्कोको लागि अर्को फोकल लेन्थ हुन्छ। तर यस्तो किसिमको फेनोमेना चाहिँ हाम्रो त डेन्सर मिडियममा पासै हुँदैन, हो कि होइन? त्यस कारणले यसमा भएको जो फोकल लेन्थ छ हेर्नुहोस्, यो कुनै अरू कलरमा निर्भर हुने कुरा भएन, मिररको लागि सिम्पली अब्जेक्ट र इमेज डिस्टेन्समा मात्रै भर पर्ने भएको हुनाले हाम्रो कुनै कलरसँग रिलेटेड भएन। क्रोमेटिक एब्रिएसन भनेको खासमा डिफ्रेन्ट कलरको जस्तै कलर अनुसार चाहिँ यसले हरेक पोइन्टमा फोकस गर्छ भनेको हो। तर यहाँ चाहिँ हाम्रो किनभने त्यो त मिररलाई पास गरेर त जाँदैन, त्यही मिडियममा फर्किहाल्छ होइन? किनभने त्यस कारणले गर्दाखेरि हाम्रो एउटा कन्डिसनै फुलफिल भएन, त्यो डेन्सर मिडियम भएर जानुपर्छ, त्यो डेन्सर मिडियम त्यहाँ छँदै छैन किनभने त्यही मिडियममा फर्किन्छ रिफ्लेक्स यो मिररहरूमा। र अर्को कुरा यो फोकल लेन्थ पनि खालि अब्जेक्ट र इमेज डिस्टेन्समा मात्रै निर्भर रहेको छ, यो चाहिँ रिफ्र्याक्टिभ इन्डेक्समा भर परेको छैन। जस्तै त्यो ग्लासको त्यो जो मिरर छ त्यसको रिफ्र्याक्टिभ इन्डेक्समा भर परेको भए अलग हुन्थ्यो, रिफ्र्याक्टिभ इन्डेक्समा निर्भरै भएको छैन भने यहाँ चाहिँ हाम्रो क्रोमेटिक एब्रिएसनको कुरा नै भएन। त्यस कारणले स्फेरिकल मिररले यस कारणले क्रोमेटिक एब्रिएसन दिँदैन। किन? क्रोमेटिक एब्रिएसन हुनको लागि लाइटले चाहिँ डेन्सर मिडियम भएर पास हुनु पर्थ्यो, तर यहाँ चाहिँ यस्तो भएको छैन। र अल्सो फोकल लेन्थ छ खालि अब्जेक्ट र इमेज डिस्टेन्समा मात्रै भर परेको छ, यो जो फोकल लेन्थ छ यो चाहिँ हाम्रो रिफ्र्याक्टिभ इन्डेक्समा पनि भर परेको छैन। त्यस कारणले देयर इज नो क्रोमेटिक एब्रिएसन। ओके, अब हामी क्वेसन नम्बर 6 डिस्कसन गर्छौँ। क्वेसन नम्बर 6 यस किसिमको रहेको छ, हेर्नुहोस् है। क्वेसन नम्बर 6 ले के भनेको छ, वाइ डज द सन एपियर्स रेड ड्युरिङ द सनराइज और सनसेट। दुईटैको लागि यो लागू हुन्छ। के भनेको छ भनेपछि हेर्नुहोस् अगाडि नै एउटा रिलेसन आइसकेको छ, फ्रम रेली रिलेसन द इन्टेन्सिटी अफ स्क्याटर्ड लाइट आई इन्भर्सली प्रोपोर्सनल टु ल्याम्डा का पावर 4 हुन्छ। अब रेड लाइटको वेभलेन्थ चाहिँ लङ्गेस्ट हुन्छ, यो हामीलाई थाहा छ, एन्ड हेन्स गेट्स लेस स्क्याटर्ड, जस अनुसार चाहिँ हाम्रो स्क्याटर्ड यो के हुन्छ त कम हुन्छ देन अदर लाइट, अरू लाइट भन्दा चाहिँ हाम्रो के हुन्छ त कम स्क्याटरिङ हुन्छ, कसको? रेड लाइटको। त्यस कारणले एट सनराइज एन्ड सनसेट सन इज फार एन्ड लाइट कम्स अब्लिक्युली एन्ड स्क्याटरलेस। र यतिखेर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सनराइज र सनसेटको बेला चाहिँ सन चाहिँ धेरै टाढा हुन्छ, धेरै फार हुन्छ र लाइट चाहिँ आउँदाखेरि अब्लिक्यु अलिकति एङ्गल बनाएर आउँछ, अब्लिक, किनभने जसरी एकदम दिउँसोको बेला डाइरेक्टली लाइट रे आए जस्तै त्यो बेला आउँदैन, त्यो बेला अलिकति बाङ्गिएर इन्क्लाइन भएर आउँछ, अब्लिक भएर आउँछ। त्यस कारणले लाइट चाहिँ हाम्रो स्क्याटर्ड चाहिँ हाम्रो कम देखियो, लाइट स्क्याटर कम हुने भएको हुनाले हाम्रो चाहिँ के देखिन्छ, त्यतिखेर सन चाहिँ हाम्रो रेड देखिन्छ। किनभने को चाहिँ स्क्याटर कम भयो त? सनलाइट, के अरे रेड लाइट कम स्क्याटरिङ भयो भने रेड लाइट सिधै आयो, हाम्रो सिधै देखियो। त्यस कारणले हामी के भन्नु सक्छौँ, सनराइज र सनसेटको बेला चाहिँ यो खालको फेनोमेना देखाउँछ। ओके, फेरि हामी अर्को क्वेसन डिस्कसन गर्न गइराखेका छौँ, डिस्टिङ्ग्विस बिट्विन द क्रोमेटिक एब्रिएसन एन्ड स्फेरिकल एब्रिएसन। क्रोमेटिक एब्रिएसन तपाईँले बुझिसक्नु भएको छ सबै, यहाँ हेर्नुहोस् त, इनएबिलिटी अफ अ लेन्स टु फोकस अल कलर्स अफ लाइट एट अ सिङ्गल पोइन्ट, होइन पढाएको छौँ नि। कुनै पनि लेन्सले चाहिँ डिफ्रेन्ट कलरहरूको लाइटलाई एउटै पोइन्टमा फोकस गर्न सक्दैन, यो क्रोमेटिक एब्रिएसन। इट अकर्स ड्यू टु डेभिएसन एट डिफ्रेन्ट एङ्गल, यो इट अकर्स ड्यू टु डेभिएसन एट डिफ्रेन्ट एङ्गल बाई डिफ्रेन्ट कलर, होइन हरेक कलरको लागि एङ्गल अफ डेभिएसन फरक हुन्छ। त्यस्तै यो डिफेक्ट चाहिँ हामीले एक्रोमेटिज कन्डिसनबाट हामीले यसलाई हटाउन सक्छौँ, किनभने दुईवटा लेन्सलाई हामीले कम्बाइन गरेर राखिदियौँ भने यसलाई हटाउन सक्छौँ। यो भनेको कलरको कारणले हुने इफेक्ट हो भनेर हामीले यहाँनिर यो पढिसकेको कुरा। अब हेर्नुहोस् स्फेरिकल एब्रिएसन भनेको के हो, यसको लागि म पहिला फिगर डिस्कसन गर्छु। यहाँ एउटा फिगर छ तपाईँहरूको,
फिगर हेर्नुहोस् है, पहिला फिगर हेर्नुहोस् त, यहाँ हेर्नुहोस् एउटा कुनै लेन्स छ, यो भनेको तपाईँको मार्जिनल भनेको एकदम छेउछेउतिरबाट आएका लाइट रेहरू छन्। यो हाम्रो अप्टिकल एक्सिस भनेको यो एकदम सेन्टर, यसको लेन्सको सेन्टर भएर जाने जो प्यारलल एउटा यो सिधा रेखा छ, यसलाई हामीले अप्टिकल एक्सिस भनेर भनेका छौँ। यो भनेको मार्जिनल रे, मार्जिनल भनेको अलिकति भित्रतिरको रे, जो कि प्यारलल चाहिँ प्यारलल छ अप्टिकल एक्सिससित, मार्जिनल भनेको एकदम छेउको। अब यहाँनिर हेर्नुहोस् त, यहाँबाट लाइट रेहरू जाँदाखेरि हुनुपर्ने के हो, अब यहाँ चाहिँ हामीले कलरको बारेमा डिस्कसन गर्दैनौँ, यहाँ सिम्पली यो मार्जिनल रे र प्यारेक्सियल रेजहरूको बारेमा मात्रै स्टडी गर्छौँ। हेर्नुहोस् मार्जिनल रेज कहाँ गएर फोकस भइरहेछ हेर्नुहोस् त, marginal ray is this is the point at which marginal rays got focused. तर प्यारेक्सियल रेजहरू कहाँनिर गएर फोकस हुँदैछ हेर्नुहोस् त, यसलाई हेर्नुहोस् है, फलो गरेर यी यतातिर भइराखेको छ हेर्नुहोस् त यहाँनिर। भनेपछि अब यति फार आयो हो, यो भनेको तपाईँको यो मार्जिनल रेजहरू फोकस हुने पोइन्ट हो, यो भनेको चाहिँ प्यारेक्सियल रेजहरू फोकस हुने पोइन्ट हो भने सो यिनीहरूको यो बिचमा जो ग्याप देखियो यसलाई चाहिँ हामीले के भन्छौँ, स्फेरिकल एब्रिएसन भन्छौँ। जस्तै क्रोमेटिक एब्रिएसनमा हामीले एफआर माइनस एफबी भनेर भनेका थियौँ नि, यस्तै खालको यहाँ चाहिँ एउटै पोइन्टमा फोकस भएन, तर यहाँ हामीले कलरको बारेमा होइन कि जो मार्जिनल र प्यारेक्सियल रेजहरू, मार्जिनल भनेको किनारबाट छेउबाट आउने लाइट रेहरू, प्यारेक्सियल भनेको चाहिँ यो एक्सिसको एकदम नजिक भएका जो लाइट रेहरू छन् तिनीहरूको कुरा बुझ्नुभयो। यिनीहरू मार्जिनल रेज एक ठाउँमा फोकस भयो, प्यारेक्सियल रेजहरू अर्को ठाउँमा फोकस भयो, यो एउटै ठाउँमा फोकस नहुनलाई हामीले स्फेरिकल एब्रिएसन भनेका छौँ। अब हेर्नु, अब यहाँनिर डिस्कसन गरेका छौँ हामीले, this is inability of a lens to focus all the light rays paraxial and marginal at a single point. Paraxial light rays र marginal light ray लाई एउटै ठाउँमा फोकस गर्न नसक्नु, जो लेन्स नसक्ने जो लेन्सको एउटा प्रोपर्टी छ, यसलाई हामीले स्फेरिकल एब्रिएसन भन्छौँ। यो के को कारणले गर्दा, इट अकर्स ड्यू टु डेभिएसन एट डिफ्रेन्ट एङ्गल बाई मार्जिनल प्यारेक्सियल रेज, भनेको प्यारेक्सियल रेज र मार्जिनल रेजको लागि एङ्गल अफ डेभिएसन के छ, फरक छ। ओके, त्यसपछि दिस डिफेक्ट क्यान बी रिमुभ्ड बाई स्टप अर प्लानो कन्भेक्स लेन्स, यसलाई हटाउने उपाय छ, स्टप भन्ने हुन्छ एउटा, अर्थात् प्लानो कन्भेक्स लेन्स या अरू 2-3टा मेथडबाट चाहिँ हामी यो खालको इफेक्टलाई हटाउन सक्छौँ। जस्तै हामीले यसबाट एक्रोमेटिज्म गरिदियो, यहाँ चाहिँ स्टप अर प्लानो कन्भेक्स लेन्स युज गर्यो भने हामी यो खालको डिफेक्टलाई हटाउन सक्छौँ। र यो चाहिँ कलरको इफेक्ट होइन, यो चाहिँ कलर डिफेक्ट हो, यसमा कलरको प्रोपर्टी हुन्छ क्रोमेटिक एब्रिएसनमा भने स्फेरिकल एब्रिएसन भनेको कलरमा डिपेन्डेन्ट होइन, इट इज सिम्पली प्यारेक्सियल एन्ड मार्जिनल रेजको बारेमा मात्रै स्टडी गर्छ यसले। ओके, अब लास्ट क्वेसन रहेको छ, वाइ अ नम्बर अफ डार्क लाइन्स सिन इन द स्पेक्ट्रम अफ सनलाइट फ्रम द सन। जब जो स्पेक्ट्रम सनलाइटबाट आउने जो लाइट रे छ त्यसको स्पेक्ट्रमलाई हामीले डिस्कसन गऱ्यौँ भने, हेऱ्यो भने नम्बर अफ डार्क लाइन्स सिन, एकदम पुरै डार्क लाइनहरू देखिन्छ किन भनेको छ है, नम्बर अफ डार्क लाइन सिन्स इन द स्पेक्ट्रम, हामीलाई चाहिँ वाइ अ नम्बर अफ डार्क लाइन सिन इन द स्पेक्ट्रम अफ लाइट फ्रम द सन भनेको छ। यसमा चाहिँ नम्बर अफ डार्क लाइन सिन इन द स्पेक्ट्रम भनेको मैले तपाईँलाई डिस्कसन गरिसकेको छु, इज कस्ड बाई द एब्जर्प्सन अफ सर्टेन वेभ लेन्थ अफ व्हाइट कलर। अब बाई द केमिकल्स, जो हाम्रो अर्थ यो एटमोस्फियर हुन्छ, त्यो एटमोस्फियरमा चाहिँ एटमोस्फियरमा भएका केमिकलले व्हाइट लाइटमा भएका केही कलरहरूलाई यसले के गरिदिन्छ त, एब्जर्ब गरिदिन्छ, र जसले गर्दा सिन्स सम कलर्स अफ द लाइट आर मिसिङ, केही चाहिँ हाम्रो कलरहरू चाहिँ मिसिङ हुन्छ, त्यस कारणले गर्दाखेरि स्पेक्ट्रम यसको कस्तो देखिन्छ त, डार्क देखिने कारण त्यही हो। किनभनेपछि सर्ट आन्सर छ, केही वेभलेन्थ जो व्हाइट लाइटको केही सर्टेन वेभलेन्थ व्हाइट लाइटको केही कलरहरू चाहिँ त्यो एटमोस्फियरमा भएको केमिकलले त्यसलाई एब्जर्ब गर्छ, र जसले गर्दा त्यो स्पेक्ट्रममा केही कलरहरू हाम्रो मिसिङ हुन्छ, जसले गर्दा स्पेक्ट्रम हाम्रो डार्क देखिन्छ। ओके, सो यस किसिमले हामीले डिस्पर्सन अफ लाइटमा भएका सर्ट क्वेसन्सहरू पढ्यौँ, र अरू सर्ट क्वेसन्सहरू छ तपाईँहरूको ओल्ड इज गोल्डमा, तर अरू सर्ट क्वेसनहरू यस्तैसँग रिलेटेड भएको हुनाले मैले क्वेसन लेखेको छैन, तपाईँहरूले हेर्नुहोला। थ्याङ्क यू भेरी मच।